I'm excited to speak with you on the screen.
अनि त्यो चाहिँ गर्न पाइरहेछु अनि सबै फ्यामिली नै हाम्रो टिममै सबैजना पहिल्यैदेखि नै फ्यामिली जस्तै हुनुहुन्थ्यो त्यो भएर चाहिँ अहिले अझै धेरै सजिलो हुन्छ र हामी एकअर्काको जुन जुन चाहिँ एक्जिक्युट गर्नु खोजिरहेको छौँ त्यो अझै राम्रो जस्तो लागिरहेको छ अनि थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू अब यो माझिएको खारिएको टिमले पक्कै पनि गजबको प्रडक्ट निस्किन्छ होला वाउ भन्ने बन्छ होला यो आशा गरौँ र एक्चुली जोरदार ताली शुभकामना छ मलाई एउटा मेरो जिज्ञासा अनुदायका लागि र यो चेलाचेलीसँग अथवा भनौँ आफूले सिकाएका मान्छेहरूसँग काम गर्दाको अनुभव कस्तो हुन्छ त्यो एउटा बुझौँ न यो सबैका लागि एउटा काम लाग्छ किनकि उहाँले सिकाउनु भएको कलाकारहरू आज देशमा यो फिल्म इन्डस्ट्रीलाई लिड गरिराखेका छन् सौगातका कुरा गरौँ सौगात दया अन्दायका कुरा गरौँ या अब खगेन्द्रजीका कुरा गरौँ धेरै कलाकार अब अन्त मेनका कुरा पनि आइहाल्यो धेरै कलाकारहरू छन् रङ्गमञ्चमा तर जो कलाकारको रूपमा अगाडि आउनु भएको छ पछि अब उहाँ त सिनियर हुनुभयो सिनियर मान्छे तपाईँ गुरु जस्तो मान्छे सँगै अब अहिले सहकार्य गरिरहनु भएको छ स्क्रिनमा सँगै देखिनुहुन्छ काम गर्नुहुन्छ कस्तो अनुभव हुन्छ सबैभन्दा ठुलो कुरो त अब एकदम नजिक बसेर काम गरेको मान्छेसँग काम गर्दा स्वाभाविक रूपले रमाइलो हुन्छ रमाइलो किन अर्थमा भन्दाखेरि एक अर्कालाई अन्डरस्ट्यान्डिङ कुरो कस्तो बुझिसकेको हुन्छ कसको काम गर्ने रेन्ज होइन कतिको छ कहिले चाहिँ अब चरित्रलाई चाहिँ कति भोट्याएर चल्यो भने उनीहरूसँग काम सकिन्छ कहिलेदेखि थाहा भयो काम गर्नलाई सजिलो हो तर अप्ठ्यारो चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ धेरै चिन्छौँ त चिन्दाखेरि चाहिँ त्यो मैले धेरै भन्दा आर्ट अफ नट नोइङ भन्ने हुन्छ क्या हामीले एकअर्कालाई यति धेरै चिन्छौँ यति धेरै चिन्छौँ कि पहिला एक्सपेक्टेसन भइसकेका हुन्छौँ यो किसिमको कुरा गर्दाखेरि चाहिँ यो काम भइकाएको छु यो जस्तो गर्छ है भन्ने थाहा भइसकेका हुन्छ अनि त्यसले चाहिँ त्यो एउटा सरप्राइजेस हुन्छ नि एउटा काम गर्दाखेरि कुनै क्यारेक्टर गर्दाखेरि अलिक सर्ट थापन हुन्छ कतिपय फिल्महरूमा चाहिँ हामीले कम्पोज गर्छौँ सर्ट डिजाइन गर्छौँ र काम गर्दै जाँदाखेरि चाहिँ पहिले नै हामीलाई थाहा हुन्छ कि कुन स्टेप गर्छ कुन के भने अनि यो सर्टमा चाहिँ यसरी लाइट आउँछ यसरी डायलग गर्नुपर्छ भन्ने थाहा हुन्छ त्यो चाहिँ कहिले मेकानिकल भएर जान्छ क्या एक्सपेक्टेसन त्यो हुन्छ कहिले कहिले त्यो चिजहरू नराम्रो पनि हामीले काम गऱ्यो भने त्यो जस्तो सुन्दर छैन त्यस्तो स्वाभाविक भन्ने चाहिँ त्यही गर्दैन र हामीले जो चाहिँ थिएटरबाट आएका छौँ ट्रेन एक्टर भन्छ जसलाई उहाँले चाहिँ त्यो चिजहरूलाई चाहिँ आफ्नो साथ गरेर पढ्नुहुन्छ है अनि त्यसलाई ब्यालेन्स गर्नु सक्यो भने चाहिँ राम्रै काम भएको सुविधा आएको छ धेरै फिल्ममा काम चाहिँ गर्न पाए पनि दर्शनमा पहिलोसम्म काम गर्दाखेरि हामी धेरै डिस्कसन गर्छ क्यारेक्टर गरेपछि बायोग्राफी बनाएर डेभलप गर्ने कुरा थियो थिएटरको डिसिप्लिन सिकाएको कुरा कति स्क्रिप्टहरूको रत्ना कारण लेखेको हुन्छ अनि त्यो स्क्रिप्टमा चाहिँ एउटा ब्याक स्टोरी चाहिँ लेखा हुँदैन अनि त्यो कुरा चाहिँ हामी एक्टरहरूले नै बनाउनु पर्ने हो भनेर चाहिँ त्यो चिज चाहिँ हामी पाउँछौँ त्यो भएर एकदमै सजिलो चाहिँ त्यो थ्याङ्क यू सो मच किनकि गुरुको पनि गुरु हुनुहुन्छ महागुरु भनौँ अरूलाई मैले यस हिसाबले मैले उहाँलाई सम्मान दिएको यो कुरा सोधेँ